Up to 10 number? Yes, ma'am. I have sent you also. You have 10? Okay. I will see them. Okay. Page number 156. If not complete, then complete also. Okay. All of you complete up to 10 numbers. Okay. Today we start another lesson. Okay. Page number 157. Product, some special product and formulas. Page number 157. 107. Yes. Some special Yeah, product. Hmm? 167 is there is or Some special product and formulas. Page number 157. दीक्षा को के हो न्यू बुक कि ओल्ड बुक new book. न्यू बुक भयो त अनि पेज नम्बर 157 सेम छ म्याम सेम some special product and formulas. Now the product of a plus b and a plus b. Now a plus b is square of binomial a plus b and a plus b a plus b whole square. Yes, 2 into 2 2 square, then a plus b into a plus b whole square. अब इसको फॉर्मूला का यो प्रोडक्ट निकाल्ने फर्स्ट यू फाइंड द प्रोडक्ट अफ a plus b and a plus b. Now a plus b into a plus b whole square. Now multiply a. पहिला a ले a plus b लाई मल्टिप्लाई गर ओके र अगाडिको एक्सरसाइजमा गरेर चाहिँ मल्टिप्लाई गर्ने बाइनोमियल एक्सप्रेसनको मल्टिप्लिकेसन अफ बाइनोमियल एक्सप्रेसन यो a ले a plus b लाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ त a plus b अनि फेरि प्लस b ले पनि a plus b लाई मल्टिप्लाई गर्ने a into a square plus a into b ab plus b into ab plus b into b square. Now a square plus ab plus 2ab plus b square. Yes. Now a plus b whole square equal to what? A square plus 2ab plus b square. This is the formula. यो फर्मुला कसरी आएको भनेर थाहा पायो हैन a plus b र a plus b मल्टिप्लाई गरेर यो फर्मुला चाहिँ हाम्रो निस्किन्छ हैन a plus b into a plus b भनेको के हो त a plus b भित्री होते कम होते what is the formula of a plus b whole square now a square plus 2ab मैम plus कसकोबाट b square. व्याकरण चाहिँ काइरहेछ खै कसकोमा आएको हो यो अहिले छैन now a plus b whole square means what a square plus 2 now by using formula you will do the we solve the problems okay अब फर्मुलाहरु युज गरेर हामीले प्रब्लम सल्भ गर्ने now what is the formula of a plus b whole square a square plus 2ab plus b square this is the ज्योमेट्रिकली चाहिँ यहाँ देखाएको छ फिगर बनाएर है ज्योमेट्रिकली चाहिँ यहाँ फिगर बनाएर देखाएको छ look at this figure in the given figure a be the length of each side of the smaller square यो पहिला सानो स्क्वायर को लेन्थ चाहिँ कति छ पहिला स्मल स्क्वायर बनाउने हामीले ज्योमेट्रिकली गर्दाखेरि चाहिँ फर्स्ट यु ड्रा अ स्क्वायर small square the length of small square is a yes in square length and breadth are equal so length a भएपछि breadth पनि के हुन्छ a नै हुन्छ भनेपछि now then when the length is increased by b यो लेन्थलाई चाहिँ b सम्म इन्क्रिज गर बढाउने यता पनि बढाउने तल पनि बेसमा पनि बढाउने लेन्थमा पनि बढाउने ओके र बढाइसकेपछि यो यहाँदेखि यहाँसम्म एक्सटेन्ड गरेको उसको लेन्थ चाहिँ कति हुन्छ त b हुन्छ तल पनि यो बढाएको लेन्थ चाहिँ कति हुन्छ b हुन्छ हामीले b सपोज गर्ने हो के न नाउ व्हाट इज द नाउ यहाँ पनि बढाउने यता पनि बढाउने तल पनि बढाउने हो के न
अनि बनाइसकेपछि फेरि अर्को ठुलो स्क्वायर बन्छ के न, बिगर स्क्वायर बन्छ। पहिला स्मल स्क्वायर भयो, स्मल स्क्वायरको लेन्थ चाहिँ कति भयो त ए भइसकेपछि त्यसलाई एक्सटेन्ड गरेर बी लेन्थ चाहिँ बढाइदिने हो के न। बी लेन्थ बढाइसकेपछि नाउ वाट इज द लेन्थ अफ दिस बिगर रेक्ट्याङ्गल, ठुलो रेक्ट्याङ्गलको लेन्थ कति हुन्छ त अब ए प्लस बी हो के त। ब्रेथ अल्सो लेन्थ एन्ड ब्रेथ आर इक्वल इन स्क्वायर, त्यसैले ब्रेथ पनि के हुन्छ त ए प्लस बी नै हुन्छ हो के न। नाउ in the given figure, AB the length of each side of the smaller square. When the length is increased by B, each side of the bigger square ABCD is A plus B. अब बिगर स्क्वायर को लेन्थ चाहिँ कति भयो त ए प्लस बी, स्मलर को ए भयो, बिगर को चाहिँ कति भयो त ए प्लस बी हो के त। यो ए प्लस बी भएपछि यो पनि ए प्लस बी हुन्छ, यो पनि ए प्लस बी, यो पनि ए प्लस बी, सबै ए प्लस बी हुन्छ हैन। नाउ स्मलर स्क्वायर को एरिया कति हुन्छ त, पहिला यसको एरिया निकाल त ए इन्टु ए स्क्वायर हो के न। अब तलको यो, अब यसको एरिया चाहिँ कति हुन्छ त, यो यति पारको एरिया, यसको लेन्थ चाहिँ ए छ, ब्रेथ कति छ बी छ, भएपछि यसको एरिया कति हुन्छ त एबी। अनि फेरि यति पारको यो इन्क्रिज गरेको पार्टको एरिया चाहिँ कति हुन्छ त, यो पनि यो के लेन्थ चाहिँ बी छ, ब्रेथ चाहिँ ए छ भनेपछि यसको पनि के हुन्छ एबी भयो। अनि यो स्मल यो यतिको चाहिँ के हुन्छ त, यो भनेको पनि बी नै भयो हो के न, एक्सटेन्ड गरेको पार्ट यो भनेको पनि बी नै भएपछि बी इन्टु बी, बी स्क्वायर भयो हो के न। सबैको एरिया निकाल पहिला, एरिया निकालिसकेपछि नाउ वाट इज द एरिया अफ दिस बिगर रेक्ट्याङ्गल। अब ठुलो रेक्ट्याङ्गलको एरिया कति हुन्छ त, यो सबै एड गरेर सबैको एरिया एड गरेपछि के हुन्छ त ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर हुन्छ के न, ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर। नाउ यो भनेको के हो त ए प्लस बी इन्टु ए प्लस बी, एरिया अफ एबीसीडी भनेको ए प्लस बी इन्टु ए प्लस बी हो के त। त्यसैले एरिया अफ एबीसीडी को ठाउँमा हामी के लेख्छौँ ए प्लस बी इन्टु ए प्लस बी भनेको के हो त ए प्लस बी होल स्क्वायर। अब यसलाई गर्दाखेरि के हुन्छ त ए स्क्वायर को ए स्क्वायर भयो प्लस एबी प्लस 2ab प्लस बी स्क्वायर। यो चाहिँ ज्योमेट्रिकल्ली गर्ने हो के न, ज्योमेट्रिकल्ली गर्दाखेरि यसरी हामीले फिगर बनाएर गर्न सकिन्छ। यो चाहिँ यतापट्टिको चाहिँ के हो प्रोडक्ट, दुईटा बाइनोमियलको प्रोडक्ट निकालेको भयो हो के न। ज्योमेट्रिकल प्रोसेसबाट चाहिँ हामीले फिगर बनाएर यसरी गर्न सकिन्छ। नाउ नेक्स्ट द प्रोडक्ट अफ ए माइनस बी एन्ड ए माइनस बी। अब यही फर्मुलाबाट हामीले के निकाल्न सक्छौँ भने ए प्लस बी होल स्क्वायर इक्वल टु ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर भयो। अब यही फर्मुलाबाट हामीले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला निकाल्न सकिन्छ। अब ए स्क्वायर बी प्लस बी स्क्वायरको कसरी निकाल्न सकिन्छ त, यो ए स्क्वायर प्लस बी स्क्वायर भनेको यति लेख्ने हैन, ए प्लस बी होल स्क्वायर यो भयो। अब यो प्लस 2ab लाई चाहिँ हामीले यता साइडमा लाँदा के हुन्छ त माइनस 2ab हुन्छ न, साइन चेन्ज हुन्छ, लेफ्टबाट राइट, राइटबाट लेफ्टमा शिफ्ट गर्दाखेरि साइन के हुन्छ त चेन्ज हुन्छ। भनेपछि ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हुने भयो त ए प्लस बी होल स्क्वायर माइनस 2ab। यो पनि फर्मुला हो है, यो चाहिँ के को फर्मुला भयो त ए स्क्वायर प्लस 2ab को फर्मुला भयो है। नाउ नेक्स्ट द प्रोडक्ट अफ ए माइनस बी एन्ड ए माइनस बी। अब ए माइनस बी भनेको के हो त ए माइनस बी होल स्क्वायर हो के न, 2 इन्टु 2 स्क्वायर भयो जस्तो ए माइनस बी इन्टु ए माइनस बी भनेको के हो त ए माइनस बी को होल स्क्वायर। अब अघि जस्तै मल्टिप्लाई गरेर त यो ए ले ए माइनस बी लाई मल्टिप्लाई गर्ने, फेरि माइनस बी ले ए माइनस बी लाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरेर कति आयो त ए इन्टु ए स्क्वायर माइनस ए इन्टु बी एबी माइनस इन्टु प्लस माइनस बी इन्टु एबी माइनस इन्टु माइनस प्लस बी इन्टु बी स्क्वायर। भनेपछि ए स्क्वायर माइनस एबी माइनस 2ab प्लस बी स्क्वायर।
भनेपछि a minus b होल स्क्वायरको फर्मुला के रहेछ त a square minus 2ab plus b square है a plus b होल स्क्वायरको फर्मुला के a square plus 2ab plus b square a minus b होल स्क्वायरको a square minus 2ab plus b square अब a फर्मुलाबाट हामीले a square plus b square को फर्मुला निकाल्छ a square plus b square को फर्मुला दुईटा छ एउटा के भयो माथि a plus b होल स्क्वायर minus 2ab भयो अर्को a minus b होल स्क्वायर plus 2ab यही फर्मुलाबाट आएको हो a square plus b square को फर्मुला के हो कुन फर्मुलाबाट आएको त a minus b होल स्क्वायर equal to a square minus 2ab plus b square को यही फर्मुलाबाट आएको है यहाँ पनि यसरी नै गर्ने a square plus b square लाई यही राख्ने यो माइनस 2ab लाई यता साइडमा लगाए के हुन्छ त प्लस 2ab भनेपछि a minus b होल स्क्वायर प्लस 2ab a स्क्वायर प्लस b स्क्वायर को फर्मुला दुईटा भयो के त एउटा a प्लस b होल स्क्वायर माइनस 2ab सेकेन्ड a minus b होल स्क्वायर प्लस 2ab यहाँ पनि ज्योमेट्रिकल प्रोसेसबाट यहाँ देखाइरहेछ है a minus b into a minus b को In the given figure, the length and breadth of the square ABCD are decreased by this. अब यहाँ चाहिँ पहिला एउटा ठुलो बिगर स्क्वायर लिने पहिला a plus b को गर्दाखेरि चाहिँ पहिला सानो स्मल स्क्वायर लिने त्यसलाई इन्क्रिज गरेर b इन्क्रिज गर्ने b लेन्थ चाहिँ इन्क्रिज गर्ने हो के न अब यहाँ चाहिँ ठुलो ABCD स्क्वायर लिने ठुलो बिगर स्क्वायर लिने बिगर स्क्वायरको लेन्थ चाहिँ कति हो a हो के त a लेन्थ a भएपछि अब हामीले चाहिँ त्यो बिगर स्क्वायरलाई चाहिँ डिक्रिज गर्ने b लेन्थ चाहिँ डिक्रिज गर्ने घटाउने यहाँ सीसम्म थियो यो b चाहिँ घटाइदियो घटाइदिएपछि यो लेन्थ कति हुने भयो त यहाँदेखि यहाँसम्मको लेन्थ कति हुने भयो त a minus b हुने भयो के त यो होल लेन्थ चाहिँ a भयो अब यसमा b सबट्र्याक्ट गरेपछि यसको लेन्थ कति हुन्छ त a minus b हो के न अब यहाँ पनि यसरी नै गर्ने तल पनि यतापट्टि पनि यो पनि होल लेन्थ a भयो यहाँदेखि यहाँसम्म b भयो यसको लेन्थ b भयो b सबट्र्याक्ट गरेपछि यसको लेन्थ कति हुन्छ त a minus b हो के न अब a minus b यो दुईटा मल्टिप्लाई गर्दा यसको एरिया कति हुन्छ त a minus b होल स्क्वायर अनि अब यसको एउटै पुरै लेन्थ चाहिँ यो के हो a भयो के न अब यसमा यो लेन्थ चाहिँ a भयो यो चाहिँ a minus b भयो यहाँदेखि यहाँसम्मको लेन्थ चाहिँ कति भयो त a minus b यो र यो मल्टिप्लाई गर्दा चाहिँ कति हुन्छ त b a minus b भयो हैन b a minus b अब फेरि यो र यो यतिको लेन्थ कति हुने भयो त यो b यो a minus b मल्टिप्लाई गर्दा कति हुन्छ त b a minus b भयो अनि यो सानो स्मल स्क्वायरको एरिया कति हुनुहुन्छ यो पनि b भएपछि b into b स्क्वायर भयो के न अब एरिया अफ स्क्वायर ABCD इक्वल टु अब सबै एरियाहरु एड गर अघि जस्तै a minus b होल स्क्वायर प्लस b a minus b plus b a minus b plus b स्क्वायर हो के न अनि सबट्र्याक्ट गरिसकेपछि यहाँ एरिया अफ स्क्वायर भनेको कति हुन्छ त यहाँ a into a स्क्वायर a into a स्क्वायर हो के न a स्क्वायर इक्वल टु a minus b होल स्क्वायर प्लस अब यो ब्रैकेट खोल त a into b ab प्लस into माइनस माइनस b into b b स्क्वायर प्लस b into a ab minus b into b b स्क्वायर प्लस b स्क्वायर अब a minus b होल स्क्वायर अब यहाँ प्लस ab प्लस 2ab माइनस b स्क्वायर प्लस b स्क्वायर क्यान्सल हुन्छ हैन यो दुईटा अनि अर्को माइनस b स्क्वायर बाँकी रह्यो अब यसलाई सल्भ गर त यो a minus b होल स्क्वायर लाई यति राख यो प्लस 2ab र माइनस b स्क्वायर चाहिँ यता साइडमा लग्दा के हुन्छ माइनस 2ab प्लस b स्क्वायर हुन्छ के न प्लस 2ab साइन चेन्ज भन्दा माइनस 2ab हुन्छ
माइनस बी स्क्वायर साइन चेन्ज हुँदा प्लस 2ab भनेपछि ए माइनस बी होल स्क्वायर भनेको के रहेछ त ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर यो चाहिँ ज्योमेट्रिकल प्रोसेसबाट भयो हैन नाउ लेट्स रिकल द फलोइङ फर्मुला अब फर्मुलाहरुलाई रिकल गरेर a plus b whole square equal to what a square plus 2ab plus b square a minus b whole square भनेको के रहेछ a square minus 2ab plus b square okay na now using this formula we can solve the following problem now work out example मा दिएको छ यहाँ find the square of x plus 2 by geometrically a मा geometrically गर्ने रे b मा चाहिँ without using formula युज नगरिकन निकाल्ने रे थर्ड मा चाहिँ c मा चाहिँ using formula भनेको छ है अब तीनटै मेथडबाट हामी गर्छौं look at this solution first one is by geometrical process अब geometrical process बाट गर्दाखेरि the square of x plus 2 अब x plus 2 को ज्योमेट्रिकली गर्दाखेरि के हुन्छ त यहाँ पनि पहिला स्क्वायर बनाउने एउटा है तपाईले बुकमा हेरे पनि हुन्छ यहाँ अलिकति फिगर बाङ्गो आएको छ है बुकमा हेरे पनि हुन्छ यो पहिला हामीले बनाउँदा एउटा सानो स्मल स्क्वायर बनाउने स्मल स्क्वायर को लेन्थ कति सपोज गर्ने x ओके न x लेन्थ पनि x ब्रेथ पनि x भनेपछि यसको एरिया कति हुने भयो त x स्क्वायर x इन्टु x स्क्वायर अब यसलाई यहाँ +2 भएकोले हामीले +1 +1 ओके न +2 भयो नि यता पनि +2 एक्सटेन्ड गर्ने यता पनि +2 एक्सटेन्ड गर्ने तल पनि माथि पनि +2 एक्सटेन्ड गर्ने बढाइदिने है लेन्थलाई बढाउने यहाँ 2 भएकोले हामीले 1 + 1 गरेको है यहाँ 3 भएको भए हामीले के हुन्छ 1 + 1 + 1 तीनटा 1 + 1 + 1 गर्नु पर्यो के न त्यसैले यहाँ 1 + 1 2 भयो अब यहाँ पनि 1 + 1 2 लेन्थमा ब्रेथमा दुवैमा बढाइदिसकेपछि अब यसको एरिया निकाल्ने यहाँ यो तल पनि एक्सटेन्ड गरेपछि यसको फर्ममा बन्छ है यो लाइन एक्सटेन्ड गरिसकेपछि हामीले पुरा एउटा ठुलो स्क्वायर बनाउने ठुलो स्क्वायर एबीसीडी फर्म हुन्छ एबीसीडी फर्म भइसकेपछि अब यसको एरिया निकाल सबै बक्स सबैको एरिया निकाल्ने अब यसको एरिया निकाल्दा यो चाहिँ के भयो ब्रेथ भयो यो लेन्थ भयो लेन्थ हाम्रो x छ नि यो के न माथि x भयो यो पनि कति हुन्छ x हुन्छ 1 * x भनेको 1x फेरि यसको ब्रेथ x भयो लेन्थ चाहिँ ब्रेथ 1 भयो लेन्थ चाहिँ x भयो यसको पनि एरिया कति नै भयो त 1x ओके न अब यसको पनि 1x हुने भयो यो x भयो यो 1 भयो ओके र 1 र x 1x अनि यसको पनि 1 र x 1x हुने भयो ओके न अब यसको चाहिँ 1 हुन्छ 1 * 1 1 हुन्छ यसको पनि 1 * 1 1 हुन्छ यसको पनि 1 * 1 1 हुन्छ यसको पनि 1 * 1 1 हुन्छ ओके न अब यसको लेन्थ चाहिँ कति हुने भयो त यहाँदेखि यहाँसम्म x भयो यहाँदेखि यहाँसम्म चाहिँ 2 भयो 1 + 1 2 भनेपछि x + 2 हुने भयो अब यसको पनि बीसी को ब्रेथ पनि के हुने भयो त यो 1 + 1 2 भयो यहाँदेखि यहाँसम्म x भएपछि x + 2 भयो के न x + 2 भइसकेपछि अब द स्क्वायर अफ x + 2 = x + 2 होल स्क्वायर अब सबै यो एरिया एड गर x स्क्वायर प्लस 1 * x भनेको x हो के न x प्लस x प्लस x प्लस x प्लस 1 + 1 + 1 + 1 सबै एरिया सबैको एरिया एड गरिसकेपछि कति हुन्छ त x स्क्वायर प्लस अब यो x प्लस x प्लस x प्लस x भनेको 4x भयो 1 + 1 + 1 + 1 भनेको 4 भयो भनेपछि x + 2 होल स्क्वायर को फर्मुला के स्क्वायर कति हुने भयो त x स्क्वायर प्लस 4x प्लस
4 हुने भयो ओके न यो चाहिँ ज्योमेट्रिकल प्रोसेसबाट हामीले फिगर बनाएर गर्छौं अब विदाउट युजिङ फर्मुला भनेको फर्मुला युज नगरिकन हामीले अगाडि मल्टिप्लाई गरे जस्तो गर्ने फर्मुला युज नगरिकन the square of x plus 2 equal to x plus 2 whole square ओके न x plus 2 whole square भनेको x plus 2 हो के न 2 square भनेको 2 into 2 भए जस्तो x plus 2 whole square भनेको x plus 2 into x plus 2 अब फेरि यो x ले x plus 2 लाई मल्टिप्लाई गर्ने plus 2 ले फेरि x plus 2 लाई मल्टिप्लाई गर्ने मल्टिप्लाई गर्दा के हुन्छ र x into x square plus x into 2 2x plus 2 into x 2x plus 2 into 2 4 अब x square को x square नै लेख्ने 2x plus 2x plus 4x अनि plus 4 को plus 4 नै लेख्ने यो चाहिँ विदाउट युजिङ फर्मुला भयो है यो चाहिँ फर्मुला युज नगरिकन हामीले अगाडिको एक्सरसाइजमा गराएको मल्टिप्लाई गर्ने भयो ओके न नाउ सी नम्बर बाय युजिङ फर्मुला the square of x plus 2 equal to x plus 2 whole square अब x plus 2 whole square को फर्मुला के हो त a plus b whole square को फर्मुला के हो त a square plus 2ab plus b square हामीले यही फर्मुला युज गर्छौं अब हामीले x को ठाउँमा a को ठाउँमा x छ b को ठाउँमा 2 छ ओके न अब हामीले अब a को ठाउँमा x लेख्नु पर्यो b को ठाउँमा 2 लेख्नु पर्यो ओके न a स्क्वायर को ठाउँमा x स्क्वायर लेख्नु पर्यो प्लस 2 a भनेको यहाँ के छ x यो डट भनेको मल्टिप्लिकेसन साइन हो है अल्जेब्रामा यो पोइन्ट होइन है कन्फ्युज नहुने अल्जेब्रामा चाहिँ यो डट दिएको छ नि 2 डट x डट 2 भनेको मल्टिप्लिकेसन साइन हो यो 2 अनि ab यहाँ a भनेको कति छ x अनि यहाँ b भनेको कुन छ 2 छ कि छैन त्यसैले 2 लेख्नु प्लस b स्क्वायर अब b स्क्वायर ठाउँमा हाम्रो b भनेको यहाँ 2 छ नि त्यसैले 2 स्क्वायर लेख्नु पर्यो के न फेरि के फर्मुला लेख्ने होइन हाम्रो कुन निकाल्नु पर्ने हो त्यसलाई ab मानेर हामीले सपोज गरेर गर्ने x स्क्वायर प्लस 2x 2 प्लस 2 स्क्वायर अब यसलाई सल्भ गरेर x स्क्वायर को x स्क्वायर भयो प्लस यो मल्टिप्लाई गरेर 2 into x 2x 2x into 2 4x प्लस 2 स्क्वायर भनेको कति हो त 4 यो चाहिँ के हो फर्मुला युज गरेर हामीले तीनटै प्रोसेसबाट गर्यौं विदाउट युजिङ फर्मुला गर्यौं ज्योमेट्रिकल प्रोसेसबाट गर्यौं र फर्मुला युज गरेर गर्यौं हो के न अब नाउ एक्जाम्पल नम्बर 2 एक्सपान्ड भनेको एक्सपान्ड गर्ने अब एक्सपान्ड गर भन्दाखेरि हामीले फर्मुला युज गरेरै गर्ने है यो विदाउट युजिङ फर्मुला युज नगर्ने बाइ युजिङ फर्मुला नै गर्ने एक्सपान्ड गर्दाखेरि अब यहाँ पनि के भनेको छ 2p स्क्वायर प्लस 3q स्क्वायर होल स्क्वायर अब यसमा फर्मुला लाउनु पर्यो त a plus b होल स्क्वायर को फर्मुला लाउनु पर्यो के न यसमा यहाँ बिचमा प्लस साइन भएपछि a plus b होल स्क्वायर अब यहाँ हामीले a लाई के सपोज 2p स्क्वायर लाई हामीले के सपोज गर्नु पर्यो a सपोज गर्नु पर्यो अनि 3q स्क्वायर लाई b सपोज गर्नु पर्यो यहाँ लेखेको छ त लेट 2p square equal to a and 3pq square equal to b then a plus b whole square equal to a square plus 2ab plus b square अब यो फर्मुला युज गर्ने अब a को ठाउँमा हामीले के लेख्नु पर्यो 2p स्क्वायर लेख्नु पर्यो b को ठाउँमा 3q स्क्वायर लेख्नु पर्यो हैन a को ठाउँमा 2p स्क्वायर होल स्क्वायर अब यो 2p स्क्वायर को होल स्क्वायर लेख्दाखेरि हामीले यसरी ब्र्याकेट भित्र लेख्नु पर्छ x स्क्वायर मात्र लेख्यो भने हामीले ब्र्याकेट दिइराख्नु पर्दैन बेसको अगाडि कुनै पनि कोएफिसिएन्ट 2 3 4 त्यस्तो आयो भने चाहिँ हामीले यसरी ब्र्याकेट भित्र क्लोज गरेर लेखिन्छ ओके न 2p स्क्वायर को होल स्क्वायर ब्र्याकेट नलिकन लेख्यो भने यो p को मात्र स्क्वायर हुन्छ 2 को चाहिँ स्क्वायर हुँदैन त्यसैले 2 को पनि स्क्वायर हो नि ओके न हामीले 2p स्क्वायर लाई a मानेपछि 2 को पनि त स्क्वायर हो नि त्यसैले 2 को स्क्वायर गर्नलाई हामीले यसरी ब्र्याकेट भित्र लेखिन्छ है 2p स्क्वायर लाई ब्र्याकेट भित्र क्लोज गरेर बाहिर चाहिँ हामी स्क्वायर लेखिन्छ प्लस
2ab अब a को ठाउँमा 2p स्क्वायर लेख्नु पर्यो, b को ठाउँमा 3q स्क्वायर लेख्नु पर्यो। 2ab प्लस b स्क्वायर, यहाँ g त हामीले के सपोज गरेको छ 3q स्क्वायर, त्यसैले b को ठाउँमा हामीले के लेख्नु पर्यो 3q स्क्वायर को होल स्क्वायर। ओके न। अब नाउ रिमुभ द ब्रैकेट। अब 2p स्क्वायर को होल स्क्वायर भनेको 2 को स्क्वायर भनेको 4 भयो, p स्क्वायर को स्क्वायर भनेको कति भयो त p to the power 4 plus now multiply this 3 2 into 2 4 4 into 3 12 p square into q square p square q square plus अब 3 into 3 9 q square into q square q to the power 4 हामीले यसरी गर्ने। Now next example is 3x minus 1 by 3x whole square। अब यहाँ चाहिँ हामीले कुन फर्मुला युज गर्नु पर्यो त a minus b whole square को फर्ममा छ कि छैन, बीचमा माइनस साइन छ a minus b whole square। हामीले 3x लाई a सपोज गर्ने, 1 by 3x लाई b सपोज गर्ने। अब सपोज गरिसकेपछि हामीले अब a minus b whole square को फर्मुला युज गर्ने। a minus b whole square को फर्मुला के हो त a square minus 2ab plus b square। खाली साइन अगाडिको साइन मात्र फरक छ, a plus b whole square मा सबै प्लस हुन्छ, a minus b whole square मा अगाडि माइनस, सेकेन्डमा माइनस, थर्डमा प्लस हुन्छ है। यही माइनस साइन मात्र फरक छ, अगाडिको सेकेन्डको माइनस साइन मात्र फरक छ, अरु सबै त्यही हो। अब यो माइनस कृपा म्याम हजुर टाइम हेर्दै गर्नु है, टाइम अहिले 1 घण्टा वाला होइन है। ए 9 मिनेट बाँकी छ अब। हो ल ल ल हुन्छ हुन्छ। 2x हामीले सपोज गरेको 2x लाई a 2x लाई a सपोज गरेको है। के गर्ने त हामी एक्सरसाइज सुरु गरौँ कि क्या अहिलेलाई है, यो पछि गरौँला के एक्सरसाइज पछि गर्ने, यो नि एक्सप्लेन गर्ने हो, एक्सरसाइज पछि गरौँला कि एक्सरसाइज नै सुरु गरौँला भइहाल्यो, यो पछि गरौँला एक्सरसाइज, यो अगाडि परिसकेको एक्सरसाइज गरौँ है। ल भन एक्सरसाइज 10.3 को हेर, अब यो गर्दै गरौँ है, पछि एक्सप्लेन गरिदिउँला। अब यो मैले बुझाउनु पर्ने। नाउ लेट्स टेल एन्ड राइट द एन्सर इन द एक्सपान्डेड फर्म। m प्लस n होल स्क्वायर को के हुन्छ त अब फर्मुला के हुन्छ m प्लस n होल स्क्वायर, यसलाई एक्सपान्ड गर्ने रे के हुन सक्छ ल भन त m प्लस n होल स्क्वायर को फर्मुला हामीले a प्लस b होल स्क्वायर को पढाएको हैन। अब a को ठाउँमा m लेख्ने, b को ठाउँमा n लेख्ने, त्यति त m स्क्वायर प्लस 2mn प्लस n स्क्वायर, यति मात्र फरक हो, ओके न। b को के हुन्छ m माइनस n होल स्क्वायर को फर्मुला के हुन्छ अब एक्सपान्ड गर्दा त्यसलाई m माइनस n स्क्वायर होल स्क्वायरलाई एक्सपान्ड गर्दा कति हुन्छ त अब यसमा कुन युज गर्नु पर्यो a माइनस b होल स्क्वायर युज गर्नु पर्यो हैन, a माइनस b होल स्क्वायर को फर्मुला युज गर्नु पर्यो, के हुन्छ ल भन त ट्राई गर त। यो न्यू लेसन भयो है तिमीहरुको लागि, यो 6 मा पढाएको छैन त यो हैन, फर्मुला युज गर्ने, फर्मुला युज नगरिकन मात्र मल्टिप्लाई गरेको हैन। अब 7 मा फर्मुला युज गरेर पनि हामी मल्टिप्लाई गर्छौं, के हुन्छ यसको ल m माइनस n होल स्क्वायर को के हुन्छ, कसले भन्न सक्छ ल भन त ट्राई गर। यसमा के युज a माइनस b होल स्क्वायर को फर्मुला युज गर्नु पर्यो, a को ठाउँमा m लेख्ने, b को ठाउँमा n लेख्ने, त्यति त फरक हो नि। m स्क्वायर माइनस 2mn प्लस n स्क्वायर, यस। नाउ सी नंबर a प्लस p प्लस q होल स्क्वायर, ल यसको भन त 2pq plus q square. q square, yes, p square plus 2pq plus q square, p minus q whole square
p square minus 2pq plus q square. p square minus 2pq plus q square. अब इन नंबर a plus 1 whole square. अब a को ठाउँमा a नै भयो, b को ठाउँमा हामीले 1 लेख्ने। अब हामीले त a plus b whole square को फर्मुला पढाएको थियो हो किन, त्यसलाई रिप्लेस गर्ने। अब b लाई 1 ले रिप्लेस गर्ने। a square plus 2ab, 2ab भनेको 2ab भनेको 1 छ नि। अब 2ab भनेको 2 into a into 1, 2 into a into 1 भनेको 2a हो किन, 1 ले जुन नम्बरलाई जुन टर्म्सलाई मल्टिप्लाई गर्दा पनि त्यही हुन्छ किन। त्यसैले 2 into a भनेको 2a भयो, 2a into 1 भनेको 2a नै भयो, प्लस 1 स्क्वायर भनेको 1 नै भयो किन। 1 स्क्वायर, 1 को जे स्क्वायर पनि 1 नै हुन्छ, क्यूब पनि 1 नै हुन्छ, सबैको 1 नै हुन्छ किन, 1 भनेको 1 को। त्यसैले a square plus 2a plus 1 भयो हो किन, a square plus 2a plus 1। अब a minus b whole square को a square minus 2a plus 1. a square minus 2a plus 1। अब x plus 2 whole square को x square plus 2ab, 2ab भने यहाँ के हुन्छ, 2 into x into 2 गर्नु पर्यो है। त्यहाँ a भनेको x छ, b भनेको 2 छ हैन। आज भइहाल्यो, म पछि चाहिँ म उसमा व्हाइट बोर्डमै गरेर देखाइदिन्छु है तिमीहरूलाई। आजलाई भइहाल्यो, आजलाई ल, बुझे पनि नबुझे पनि म पछि फेरि बुझाइदिन्छु है। x स्क्वायर को x स्क्वायर भयो प्लस 2ab, यहाँ a भनेको x छ, b भनेको 2 छ नि, 2ab भने 2 into x into 2 भयो हैन, प्लस अनि b भनेको यहाँ 2 छ नि, 2 स्क्वायर। अनि के हुन्छ, यसलाई सल्भ गर्दा के हुन्छ, x स्क्वायर प्लस 4x, 2 into x into 2 भनेको 4x प्लस 2 स्क्वायर भनेको 4, x स्क्वायर प्लस 4x प्लस 2, सरी 4x प्लस 4, 2 स्क्वायर भनेको 4 हो नि। अब यस नम्बरको के हुन्छ, x माइनस 2 होल स्क्वायर भनेको के हो त, x स्क्वायर माइनस 4x प्लस 4। अब 2 नम्बरको चाहिँ लेट्स टेल एन्ड राइट दिस एक्सप्रेसन इन द स्क्वायर फर्म भनेको छ। अब माथिको चाहिँ हामीले एक्सपान्डेड फर्म गर्यो, अब यसलाई चाहिँ स्क्वायर फर्ममा लेख्ने। x स्क्वायर प्लस 2xy प्लस y स्क्वायर भनेको के हो त, x प्लस y को होल स्क्वायर हो किन हो, त्यसैले हामीले स्क्वायर फर्ममा x प्लस y होल स्क्वायर लेख्ने हो किन। अब सी नम्बरमा x स्क्वायर प्लस 2 into x into 3 प्लस 3 स्क्वायर भनेको। अब यो चाहिँ के को स्क्वायर हो त, यहाँ x यो a भनेको x छ, b भनेको 3 छ भनेपछि x प्लस 3 को होल स्क्वायर भयो किन। अब बी नम्बर t स्क्वायर माइनस 2tr प्लस r स्क्वायर, यो के को फर्मुला हो त, यहाँ a भनेको t छ, b भनेको r छ भनेपछि t माइनस r होल स्क्वायर, t माइनस r को होल स्क्वायर भयो किन। नाउ ई नम्बर, ल ई नम्बर को कसले भन्न सक्छ के को स्क्वायर हो यो, a स्क्वायर प्लस 2 into a into 5 प्लस 5 स्क्वायर, के को स्क्वायर हो ल भन त, ट्राई गर त। सबै मैले मात्र भनेर फेरि बुझिँदैन, के को स्क्वायर हो यो, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर, यहाँ b भनेको 5 छ कि छैन, a भनेको a नै भयो, b भनेको 5 छ नि भनेपछि के को स्क्वायर भयो त, अब a प्लस 5, b को ठाउँमा हामीले के लेख्नु पर्यो, 5 लेख्नु पर्यो नि, a प्लस 5 होल स्क्वायर हो किन। ल यस नम्बर ट्राई गर त, ल यस नम्बर b स्क्वायर माइनस 2 into b into 7 प्लस 7 स्क्वायर, यो चाहिँ के को स्क्वायर हो ल, स्क्वायर फर्ममा के हुन्छ हजुर, b माइनस 7 होल स्क्वायर, यस b माइनस 7 होल स्क्वायर, यहाँ b पर्छ, b a भनेको यहाँ b छ, b भनेको चाहिँ यहाँ 7 छ, त्यसैले b माइनस 7 को होल स्क्वायर भयो किन।
अब जी नम्बर p स्क्वायर माइनस 4p प्लस अब यहाँ 4 भनेको 2 को स्क्वायर हो कि हैन लास्ट को थर्ड टर्म 4 लेखेको छ 4 भनेको 2 को स्क्वायर भयो भनेपछि यसको स्क्वायर फर्म के हुन्छ त यहाँ a को ठाउँमा p छ b को ठाउँमा 2 छ हो कि हैन 4 भनेको 2 को स्क्वायर p minus 2 whole square. Now yes number. अब yes number भने r square plus 4r plus 4 भनेको 2 को स्क्वायर भनेपछि यो के हुन्छ त r plus 2 whole square ओके न है ल आजलाई यति नै गरौँ होला है 1 मिनेट मात्र बाँकी छ ओके म्याम नेक्स्ट क्लासमा हामी राम्रोसँग एक्सप्लेन गरौँला है बुझ्नेले बुझिहाल्यो नबुझ्नेलाई फेरि म पढाइदिन्छु है अर्को क्लासमा पनि यही हुन्छ ओके म्याम होमवर्क चाहिँ अगाडिको जसले अगाडिको गरेको छैन त्यो कम्प्लिट गर्ने है अहिलेलाई होमवर्क जसले यो 10 नम्बरसम्म गरेको छैन नि गर्नेले पठाउने सेन्ड गर्ने मलाई नगर्नेले कम्प्लिट गरेर पठाउने है होमवर्क चाहिँ यही हो ल ओके म्याम ओके बाई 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 म्याम